कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। लक्ष्मीनाथ समारंभां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। जय श्रीमन्नारायण। भगवानका अत्यन्तै मङ्गलमय कृपा कटाक्षद्वारा हामीले नयाँ प्रकरण सुरु गरेका छौँ। कुन्ती स्तुति। कुन्ती देवीले भगवान कृष्णलाई गरेको स्तुति। महाभारतको अन्त्यमा भगवान जब द्वारका जान लाग्नु भएको थियो, अत्यन्त विवल भएर कुन्तीले स्तुति गर्नुहुन्छ भगवान कृष्णको। साह्रै सुन्दर सहज र सरल स्तुति गर्नुभएको छ कुन्ती महारानीले। निस्वार्थ स्तुति। स्तुति किन गरिन्छ? स्तुति भनेको भगवानको प्रार्थना नै हो। प्रार्थना अथवा स्तुति किन गरिन्छ? एउटै त्यसको लक्ष्य हुन्छ, भगवानलाई प्रसन्न गराउनु, बस। अरू कुनै स्वार्थ हुँदैन। यदि कुनै स्वार्थले भगवानको स्तुति गरिन्छ भने त्यो वास्तविक स्तुति ठहर्दैन, वास्तविक स्तुति हुँदैन। त्यो स्वार्थरहित भगवानको प्रसन्नताको लागि, केवल भगवानको प्रसन्नताको लागि नै स्तुति गरिन्छ। किनभने भगवान स्तुति प्रिय हुनुहुन्छ। भगवानलाई स्तुति श्रवण गर्न असाध्यै प्यारो लाग्छ। त्यसैले भक्तहरूले स्तुति गर्नुहुन्छ भगवानको। ऋषिमुनिहरूले स्तुति गर्नुहुन्छ। भागवतहरूले, भक्तहरूले, आचार्यवरहरूले स्तुति गर्नुहुन्छ। स्तुति भनेको भगवानको मङ्गलाशासन नै हो, मङ्गलको कामना गरेको हो। हामीले 5वटा श्लोकमा गरेको स्तुति, कुन्तीले गरेको स्तुतिको हामीले श्रवण गऱ्यौँ र अगाडिको श्लोक हामी श्रवण गर्दैछौँ। यो श्लोक नम्बर 23 हो, 6औं स्तुति। श्लोक नम्बर 23 र स्तुतिको श्लोक नम्बर 6औं श्लोक। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचारपिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपत्तगणात्। आउनुहोस् अब शब्दको अर्थ श्रवण गरौँ अन्वय विच्छेद सहित। ऋषिकेश, हे ऋषिकेश भगवान। विभो, हे विभो। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। खलेन कंसेन, दुष्ट कंसद्वारा, अचिरा अतिचिरम, लामो समयसम्म, रुद्धा, कारागारमा बन्द हुनुभयो, शुचा, शोकले अत्यन्त पीडित हुनुभयो, पुत्र शोकले अत्यन्त पीडित हुनुभयो, अर्पिता भनेको व्याप्ता, पुत्र शोकले अत्यन्त व्याप्त हुनुभएको थियो। को भन्दा देवकी, त्यस्तै देवकीलाई त्वया, हजुरले, यथा मोचिता, जसरी छुटाइदिनु भयो, जसरी छुटिन् देवकी, तथा त्यसरी नै, अहम च, म पनि, मुहु, बार बार, विपत गणात, आपत विपतको समूहबाट, सहात्मजा, पुत्र सहित, त्वया एव, हजुरद्वारा नै, नाथेन, नाथद्वारा, हजुर नाथद्वारा नै, मोचिता, म पनि छुटेँ, हजुरले छुटाइदिनु भयो। पहिला ऋषिकेश भनेर सम्बोधन गर्नुहुन्छ भगवानलाई। भगवानको नाम ऋषिकेश हो। भगवान इन्द्रियका मालिक हुनुहुन्छ। ऋषिकेशको अर्थ हुन्छ इन्द्रियका स्वामी। हाम्रा समस्त इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, यी सबैका स्वामी हुनुहुन्छ भगवान नै हुनुहुन्छ, मालिक हुनुहुन्छ भगवान। भगवान नियन्ता हुनुहुन्छ। अन्तर्यामी रूपले हृदयभित्र प्रवेश गरेर नियमन गर्नुहुन्छ भगवानले, शासन गर्नुहुन्छ। त्यसैले आत्माको पनि मालिक भगवान हुनुभयो र शरीरको पनि मालिक हुनुभयो। शरीर लगायत समस्त इन्द्रियका मालिक भगवान हुनुहुन्छ। त्यसैले भगवानको नाम ऋषिकेश हो। अनि विभु हुनुहुन्छ भगवान। यहाँ विभु भन्नुभएको छ कुन्तीले। विभु भनेको व्यापक, विशाल भन्ने अर्थ हुन्छ र त्यसको विशेष अर्थ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, त्यसको नाम विभु हो। भगवानले मनुष्यले गर्ने काम गर्न सक्नुहुन्छ। समर्थ भनेको मनुष्यहरूले गर्ने काम गर्नुहुन्छ भगवानले। अनि अकर्तुम भनेको मनुष्यले गर्नै नसक्ने कार्य गर्नुहुन्छ भगवानले।
अति मानुष कार्य गर्नुहुन्छ। अन्यथा कर्तुम भनेको मनुष्यको दिमागमा त्यो आएकै हुँदैन, मनुष्य लगायत देवताहरूको दिमागमा पनि त्यो आउनै सकेको हुँदैन। त्यस्तो कार्य पनि भगवानले गरिदिनुहुन्छ अन्यथा कर्तुम। यसरी कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ भगवान। हे प्रभु, हजुर त्यस्तो समर्थ भइबक्सिन्छ। हजुरले हजुरकी आमा देवकीलाई रक्षा गर्नुभयो, देवकीलाई जेलबाट छुटाउनु भयो, देवकीलाई रक्षा गरेर जेलबाट छुटाउनु भयो। खलेन कंसेन, अत्यन्त दुष्ट त्यो कंसले हजुरलाई, अत्यन्त दुष्ट कंसले देवकीलाई जेलमा हाल्यो। नीलकडी सहित वसुदेव देवकीलाई जेलमा हाल्यो अनि अति चिरम लामो समयसम्म जेलमा हालेको थियो। अनि अत्यन्त शोकाकुल हुनुभयो देवकी, पुत्र शोकले अत्यन्त व्याकुल हुनुहुन्थ्यो त्यो जेलमा। सुचा भनेको शोकले व्याकुल हुनुहुन्थ्यो। कस्तो श्लोकले भन्दा पुत्र शोकले अत्यन्त व्याकुल हुनुहुन्थ्यो। देवकीलाई, त्यस्तै देवकीलाई हजुरले छुटाउनु भयो। जेलमा आफै आएर कंसलाई समाप्त गरेर आफै गएर आफ्नै हातले मातापितालाई छुटाउनु भयो, देवकीलाई छुटाउनु भयो। यहाँ केवल माताको मात्रै नाम लिनुहुन्छ, मातालाई छुटाउनु भयो। हे प्रभु, अहम अपि, म पनि बार बार हजुरद्वारा म छुटेकी छु। बार बार म एक्लै मात्रै होइन, मेरा पुत्र सहित हजुरले बार बार विपद गणबाट, ठुला ठुला आपद विपद गणबाट हजुरले मलाई छुटाउनु भयो। यहाँ यति भनेर कुन्तीले एउटा ध्वनि प्रकट गर्दै हुनुहुन्छ, एउटा गहिरो एउटा ध्वनि प्रकट गर्दै हुनुहुन्छ। त्वया नाथेन, हे प्रभु, हजुर नाथद्वारा म रक्षित भएँ, म विभिन्न आपद विपद गणबाट म पनि छुटेँ हजुर नाथद्वारा। साहतमजा भन्ने एउटा शब्द छ यहाँ, साहतमजा, पुत्र सहित म छुटेँ। यो साहतमजा शब्द प्रयोग गरेर नै कुन्तीले एउटा ध्वनि दिनुहुँदैछ, एउटा आवाज दिनुहुँदैछ, गम्भीर आवाज, भित्रको आवाज दिनुहुँदैछ। कस्तो आवाज? यहाँ बाहिर प्रकट नभएको, शब्दमा प्रकट नभएको, परन्तु आइरहेको त्यस्तो आवाज, त्यो ध्वनि हो। हेर्नु, सर्वश्रेष्ठ शास्त्र ध्वन्यात्मक हुन्छ भनेर बताउनुहुन्छ ज्ञानीहरूले। श्रीमद् भागवत पनि ध्वन्यात्मक ग्रन्थ हो, वाल्मीकि रामायण ध्वन्यात्मक ग्रन्थ हो, तिरुप्पावै हामीले भर्खरै श्रवण गरिसक्यौँ, पुरै ध्वन्यात्मक ग्रन्थ हो। श्रेष्ठ ग्रन्थ ध्वन्यात्मक हुन्छ। यहाँ साहतमजा भनेर, पुत्र सहित भनेर कुन्तीले एउटा विशेष एउटा अर्थ दिनुहुँदैछ, भित्रबाट एउटा आवाज दिनुहुँदैछ, ध्वनि दिनुहुँदैछ। त्यो ध्वनि के हो? भगवानको आश्रित अनिष्ट निवर्तकत्व, भगवानको आश्रित अनिष्ट निवर्तकत्व। आश्रित जनलाई आइपर्ने त्यो अनिष्टलाई भगवानले निवारण गर्नुहुन्छ, परिपूर्ण रूपले निवारण गरिदिनुहुन्छ भगवानले। आश्रित जनको परिपूर्ण रक्षा गर्नुहुन्छ भगवानले। त्यो ध्वनि निकाल्नुहुँदैछ। कसरी? साहतमजा, हे प्रभु, म त पुत्र सहित छुटेँ, हजुरले मलाई पुत्र सहित बचाउनु भयो। देवकीको त हजुरले केवल देवकीलाई बचाउनु भयो, देवकीका 6 पुत्रलाई बचाउनु भएन हजुरले। मलाई बढी पक्षपात गर्नुभयो, देवकीलाई भन्दा मलाई बढी पक्षपात गर्नुभयो रक्षा गर्नमा। कसरी? 6वटा पुत्र, देवकीका 6वटा पुत्र हजुरका दाजुहरू कंसले समाप्त गर्यो, मार्यो, जेलमै पछारेर मार्यो सबै। हजुरले चाहनुभयो, हजुरले बचाउनु भएन। बचाउन चाहेको भए बचाउन सक्नुहुन्थ्यो होला हजुरले, परन्तु बचाउनु भएन। परन्तु मलाई त हेर्नु प्रभु, यत्रो युद्ध भयो, यत्रो भयङ्कर महाभारत युद्ध भयो, कौरवहरू सबै समाप्त भए, गान्धारीका सबै पुत्रहरू समाप्त भए, धृतराष्ट्रका पुत्रहरू, परन्तु मेरा पुत्र 5 का 5 जीवित रहे। अलिकति पनि आँच आउन दिनु भएन हजुरले। पुत्र सहित मलाई बचाउनु भयो, रक्षा गर्नुभयो र अन्त्यमा यत्रो ऐश्वर्य दिनुभयो हजुरले। आफ्ना प्यारा भक्तलाई कति ठुलो पक्षपात गर्नुहुन्छ हजुर, भक्तको कति पक्ष लिनुहुन्छ हजुर। यस्तो ध्वनि निकाल्नुहुन्छ, साहतमजा भनेर, पुत्र सहित मलाई रक्षा गर्नुभयो। अर्को श्लोक, विषान् महाग्ने पुरुषाद दर्शन
दशत्सभाया वनवासकृत्सतः मृधे मृधेनेकमहारथास्त्रतो द्रोण्यस्त्रतश्चास्म हरेभिरक्षिताः। अब कस्तो कस्तो विपद गणबाट, कस्तो कस्तो आपत गणबाट, विपद र आपत विपदको कस्तो कस्तो समूहबाट हजुरले रक्षा गर्नुभयो बताउनुहुन्छ यहाँ। विषात, विषबाट, महाग्ने, महाअग्निबाट, पुरुषाद, पुरुषाद दर्शनाद, पुरुषाद भनेको राक्षस, पुरुषलाई नै मान्छेलाई नै खानेको नाम के हो? राक्षस हो पुरुषाद। पुरुषाद राक्षसबाट बचाउनु भयो, राक्षसको दर्शनबाट नै बचाउनु भयो। असत सभाया जुवाको त्यो असत सभाबाट बचाउनु भयो। वनवास कृत्सत वनवासको कठिनाइबाट बचाउनु भयो। मृधे मृधे युद्ध युद्धमा अनेक महारथस्त्रतो अनेक अनेक महारथीहरूको हतियारबाट बचाउनु भयो। द्रोण्यस्त्रत द्रोण्यस्त्रतश्च द्रोणी भनेको अश्वस्थामा, अश्वस्थामाको अस्त्रबाट ब्रह्मास्त्रबाट पनि बचाउनु भयो। हरे हे हरि प्रभु अभिरक्षिता स्म, यसरी हामीलाई बचाउनु भयो। मेरा 5वटा पुत्रहरूलाई हजुरले बचाउनु भयो। 5वटा पुत्रहरू यसरी हजुरद्वारा रक्षित भएका छन्। विषात विषबाट बचाउनु भयो। कहाँ? दुर्योधनले भीमसेनलाई विष पिलाएर गङ्गामा फ्याँकेको थियो। कथा आउँछ महाभारतमा, साह्रै सुन्दर कथा। विष पिलाएर भीमसेनलाई गङ्गामा फ्याँकेको थियो, बेहोस हुनुभयो भीमसेन। परन्तु भगवानको कृपाले अझै बलवान भएर फर्केर आउनुभयो भीमसेन। त्यस्तो कृपा गर्नुभयो भगवानले, भगवान कृष्णले। त्यस्तो विषबाट बचाउनु भयो प्रभु। महाअग्ने महान अग्निबाट बचाउनु भयो। कहाँको अग्नि? त्यो लाक्षा गृहको अग्नि। एउटा विशाल लाक्षाको भवन बनाए काम्पिल्य वनमा। त्यहाँ षड्यन्त्रपूर्वक पाण्डवहरूलाई त्यहाँ पठाइयो केही समय त्यहाँ रमण गर्नको लागि भनेर। अनि पाण्डवहरू त्यो घरमा भित्र प्रवेश गरे। आलिशान भवन थियो, सबै सुविधाहरू सम्पन्न थियो त्यो भवन। भित्र रात्रि त्यहाँ आगो लगाएर लाक्षाको गृहमा आगो लगाएर मार्ने षड्यन्त्र थियो। आगो लगाए पनि हेर्नु, परन्तु भगवानको कृपाले पाण्डवहरू सबै बचे। सुरुङ खनेर त्यहाँबाट बाहिर धेरै टाढा निस्किए। पाण्डवहरू मरे भनेर अत्यन्त प्रसन्न हुन्छन् कौरवहरू, परन्तु भगवानले यसरी रक्षा गर्नुभयो। महाअग्नि त्यो विशाल लाक्षागृहको अग्निबाट हजुरले बचाउनु भयो। पुरुषाद दर्शनात् राक्षसको दर्शनबाट बचाउनु भयो। राक्षस कुन कुन राक्षस, कस्ता कस्ता राक्षस? हिडम्ब, वक, किर्मी आदि गरेका भयङ्कर भयङ्कर राक्षसहरूको दर्शनबाट नै बचाउनु भयो हजुरले। ती राक्षसले केही गर्न सकेनन्, हेर्न पनि सकेनन्, दृष्टि दिन पनि सकेनन्। दर्शनात् भन्नुभएको छ, दृष्टि दिन पनि सकेनन् ती राक्षसहरूले। असत सभाया असत सभाबाट बचाउनु भयो। असत सभा भनेको त्यो द्युत क्रीडा, त्यो जुवाको सभा। जुवामा सबै हारे पाण्डवहरूले। द्रौपदीलाई दाउमा हान्छन् अनि त्यो हारेकी दासी भनेर द्रौपदीको चिरहरण हुन्छ। त्यो द्रौपदीको चिरहरण गर्ने अत्यन्त असत सभा, त्यस्तो सभाबाट हजुरले सभादेखि हजुरले रक्षा गर्नुभयो। द्रौपदीको लाज बचाउनु भयो हे प्रभु। वस्त्र अवतार लिएर प्रभुले वनवास कृत्सत, वनवासमा कति कठिनाइ आए, अनगिन्ती कठिनाइ। एकपछि अर्को आपत, अनगिन्ती 100 करोड त्यस्ता आपतहरू आए। त्यस्ता कठिनाइबाट, त्यस्ता आपत विपत्त गणबाट हजुरले रक्षा गर्नुभयो। त्यति मात्रै होइन, मृधे मृधे अनेकपल्ट युद्धहरू भए। महाभारत युद्धभन्दा पनि अगाडि सासाना युद्धहरू, धेरै धेरै युद्ध भए। त्यस्तो युद्धबाट पनि बचाउनु भयो। र त्यो महासङ्ग्राम महाभारतमा हजुरले नै त रक्षा गर्नुभएको हो। अनेक महारथास्त्र तो, अनेक महारथीको अस्त्रबाट बचाउनु भयो। भीष्म, द्रोण, कृपाचार्य यस्ता महान रथी, महान योद्धाहरूको अस्त्रबाट हजुरले नै बचाउनु भएको हो। अगाडि बसेर हजुरले बचाउनु भयो, रथको अगाडि बसेर बचाउनु भयो हजुरले। त्यस्तो हुनुहुन्छ हजुर हे प्रभु। द्रौणी भनेको अश्वस्थामाको नाम हो, द्रोणाचार्य पुत्र द्रौणी।
त्यस्ता द्रौणीको अस्त्र त भनेको अस्त्रबाट बचाउनु भयो। अश्वत्थामाले पाण्डवलाई र पाण्डवको वंशज पाण्डवको एउटा धरोहर परीक्षित महाराज हुनुहुन्थ्यो उत्तराको गर्भमा। ती सबैलाई समाप्त पार्नको लागि ब्रह्मास्त्र छोड्छ अश्वत्थामाले। परन्तु भगवानले दुवैलाई रक्षा गर्नुहुन्छ, पाण्डवहरूलाई पनि रक्षा गर्नुहुन्छ र उत्तराको गर्भभित्र प्रवेश गरेर गदा घुमाएर ती बालक परीक्षितको रक्षा गर्नुहुन्छ। त्यो अमोघ ब्रह्मास्त्र फेल कहिले पनि जाँदैन, परन्तु वैष्णवी शक्ति, भगवानको शक्तिले, भगवानको गदाले अथवा भगवानको सुदर्शन चक्रले बालक सुरक्षित हुनुभयो, ब्रह्मास्त्र फेल भयो, हजुरले रक्षा गर्नुभयो। हे हरि, हे भगवान, अभिरक्षितास्म हामी यस्ता यस्ता आपद विपद गणहरूबाट रक्षित भयौँ, हजुरद्वारा हजुरले रक्षा गर्नुभयो। अर्को श्लोक, विपदा सन्तु न शश्व तत्र तत्र जगद्गुरो भवतो दर्शनम यस्याद पुनर्भव दर्शनम। अब यहाँ केही माग्नुहुन्छ, भगवानसँग केही माग्नुहुन्छ। के माग्नुहुन्छ? हे प्रभु, हजुरले त्यसरी रक्षा गर्नुभयो, यस्तो यस्तो विपदबाट रक्षा गर्नुभयो, परन्तु हामीलाई विपदको कुनै एहसास नै भएन। अहिले सम्झिँदाखेरि त्यो विपद नै कति मिठो रहेछ। यहाँ पनि एउटा ध्वनि निस्किँदैछ है, हेर्नु, एउटा आवाज निस्किँदैछ। अहिले सम्झिँदा त्यो विपद नै हामीलाई कति मिठो रहेछ। किनभने हे प्रभु, अहिले जाँदै हुनुहुन्छ, हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ। यो ऐश्वर्य त दिनुभयो हामीलाई, यो राज्य दिनुभयो, परन्तु हजुर टाढा हुनुहुँदैछ। विपदमा हजुर नित्य निरन्तर हाम्रो साथमा हुनुहुन्थ्यो। अब ऐश्वर्य पाइसकेपछि हजुर यहाँबाट जानु हुँदैछ, हामीबाट टाढा हुनुहुँदैछ। अहिले सम्झिँदाखेरि त्यो विपद नै अत्यन्तै मिठो थियो प्रभु, मिठो थियो, हजुरको सान्निध्य थियो। आउनुहोस् पहिला हामी शब्दार्थ श्रवण गरौँ। जगद्गुरु, हे जगद्गुरु, तत्र तत्र सर्वत्र, तत्र तत्र भनेको सर्वत्र, सबैतिर, सर्वत्र, सर्वदेश सर्वकाल, सर्वदेशे सर्वकाले, सबै देशमा सबै कालमा पनि, शाश्वत भनेको सर्वदा, यत् यदि न हाम्रो अपुनर्भव दर्शनम, संसारको दर्शन हुँदैन भने, संसारको दर्शन हुँदैन भने, भवत दर्शनम, हजुरको मात्रै दर्शन हुन्छ भने, संसारको दर्शन नभएर हजुरको मात्रै दर्शन हुन्छ भने, विपद आपद विपद नै सन्तु, होस् हामीलाई कुनै हानि छैन, कुनै हानि छैन। हे जगद्गुरु, भगवान नै जगतका गुरु हुनुहुन्छ, जगतलाई शिक्षा दिने भगवान नै हुनुहुन्छ। गीताको उपदेश गर्नुभयो भगवानले गुरु बनेर। कृष्ण अवतार विशेष गरेर गुरु रूपको अवतार भन्नुहुन्छ ज्ञानी आचार्यहरूले। कृष्णम वन्दे जगत गुरुम, गुन्ती पनि त्यही भन्नुहुन्छ, हे जगद्गुरु, तत्र तत्र सर्वत्र, सबै देशमा सबै कालमा, शाश्वत सर्वदा, यदि हामीलाई संसारको दर्शन हुँदैन, हजुरको दर्शन हुन्छ भने, हजुरको दर्शन भएर संसारको दर्शन हुँदैन भने, किनभने हजुरको दर्शन र संसारको दर्शन एकैपल्ट हुन सक्दैन न। भगवानको दर्शन र संसारको दर्शन एकैपल्ट हुँदैन। संसार देखिन्छ भने भगवान देखिनुहुन्न, भगवान तिरोहित हुनुहुन्छ। भगवानको दर्शन पाइसकेपछि संसार आफै तिरोहित हुन्छ, दुईटामा एउटा हुन्छ। हेर्नु, हजुरको दर्शन भएर हजुरलाई पाएर संसार हराउँछ भने, संसार तिरोहित हुन्छ भने, संसार देखिँदैन भने, भगवान उज्यालो हुनुहुन्छ, संसार अँध्यारो हो। भगवान उज्यालो हुनुहुन्छ, संसार अँध्यारो हो। उज्यालोको उपस्थितिमा अँध्यारो टिक्नै सक्दैन, रहनै सक्दैन। जब भगवानको ज्ञान हुन्छ अथवा जब भगवानको दर्शन हुन्छ, संसार देखिँदैन न, संसार देखिँदैन, संसारको ज्ञानै हुँदैन, संसारको बोध नै हुँदैन। हेर्नु, बुद्धि रूपी त्यो नेत्रमा, चर्मचक्षु रूपी नेत्रमा भनेको होइन, बुद्धि रूपी नेत्रमा, विवेक रूपी नेत्रमा संसार देखिँदैन, भगवान मात्रै देखिनुहुन्छ। भगवानलाई पाएपछि, भगवानको अलिकति पनि अनुभव भएपछि, हे प्रभु, हजुरको नित्य निरन्तर दर्शन भएर संसारको यदि दर्शन हुँदैन भने, अपुनर्भव दर्शनम भनेको संसारको दर्शन नहुनु हो। मोक्षको दर्शनलाई अपुनर्भव दर्शन भनिन्छ। हे प्रभु, संसारको दर्शन नभएर हजुरको मात्रै दर्शन हुन्छ यदि भने, हामीलाई आपद विपद नै आइलागोस्, विपद सन्तु, विपद नै होस्। हेर्नु, यो श्लोकमा दुःख माग्नुभयो कुन्तीले भनिन्छ प्राय व्याख्या गर्दाखेरि।
कथाकारहरूले कथा गर्दाखेरि विपद माग्नुभयो, आपद विपद नै माग्नुभयो कुन्तीले भनेर यस्तो अर्थ गरिन्छ, परन्तु त्यसो होइन। विपद आपद माग्नु भएको होइन, भगवानलाई माग्नु भएको, भगवानको दर्शनलाई माग्नु भएको, नित्य निरन्तर अखण्ड भगवानको सान्निध्यलाई माग्नु भएको, भगवानको संयोगलाई माग्नु भएको, वियोगलाई होइन। दुःख त वियोगमा हुन्छ है, कतिखेर हुन्छ दुःख, वियोगमा दुःख हुन्छ। वियोग यो दुःख मागेकै होइन, कुनै हालतमा पनि यो विपद मागेको होइन, भगवानलाई मागेको, भगवानको सान्निध्यलाई मागेको। प्रभु जब हजुर रहनुहुन्छ, हजुर रहेपछि विपद नै कहाँ, आपद विपद नै कहाँ। हामीलाई कुन चाहिँ आपद आयो र? ती आपतहरू अत्यन्त प्रिय थिए, अत्यन्त मिठा थिए। अहिले सम्झिँदाखेरि नित्य निरन्तर हजुरको सान्निध्य हामीलाई मिलेको थियो। त्यस्तै सान्निध्य हामीलाई मिलोस्, चाहे जतिसुकै कठिनाइ होस्, हामीलाई हजुरको सान्निध्य पाए हामीले त्यो नै हाम्रो लागि स्वर्ग हो, त्यो नै हाम्रो लागि पुनर्भव दर्शन हो, त्यो नै मोक्ष हो प्रभु भनेर यसरी यो श्लोकमा कुन्तीले भगवानलाई माग्नु भएको हो, न कि त्यो दुःखलाई, त्यो विपदलाई। यसरी अति नै सुन्दर, अति नै मधुर स्तुति गर्नुहुँदैछ कुन्तीले। हामी यो स्तुतिलाई श्रवण गर्दै जानेछौँ। दिनका 3टा 4टा श्लोक कति हुन्छ, यसरी हामी श्रवण गर्दै जानेछौँ। र यो कुन्ती स्तुति सकेपछि अरू स्तुति जो छन्, प्रधान स्तुति श्रीमद् भागवतमा, तिनीहरू यसरी नै शब्दार्थ सहित, शब्द शब्दको अर्थ सहित, अन्वय विच्छेद सहित व्याख्या हामी श्रवण गर्नेछौँ। र यो हाम्रो नयाँ प्रकरण हो, तिरुपावई सकेर नयाँ प्रकरण प्रारम्भ गरेको हो। र फेरि पनि हजुरलाई म सबैलाई म प्रार्थना गर्दछु, यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर भगवान र भागवतको समस्त धर्मानुरागी सज्जनवृन्दहरूको सेवा गरिबक्सेला भन्दै आजलाई बिदा पाऊँ। हवस् त, जय श्रीमन्नारायण।